नेपालमा समग्र महिलाहरूले राज्यको नीति निर्माण तहमा माओवादी जनयुद्ध पश्चात मात्र पुग्न सकेको सभामुख अनुसारी घरती मगरले बताउनु भएको छ। इन्डिजिनियस मिडिया फाउन्डेसनद्वारा प्रकाशित तथा कैलाश राईद्वारा सम्पादित पहिचानको खोजी आदिवासी जनजाति महिलाका सामाजिक सांस्कृतिक र राजनीतिक सन्दर्भको शनिबार काठमाडौँमा विमोचन गर्नुहुँदै सो कुरा बताउनु भएको हो। उहाँले 2068 सालको जनगणनालाई नै हेर्ने हो भने पनि देशमा कुल जनसङ्ख्याको आधाभन्दा बढी प्रतिशत महिला र त्यसमा पनि 37% आदिवासी जनजाति रहे तापनि कुल जनसङ्ख्याको यति ठुलो हिस्सा सामाजिक राजनीतिक र आर्थिक उपस्थितिमा कमजोर रहेको पनि औल्याउनुभयो। इन्डिजिनियस मिडिया फाउन्डेसनले नेपाली आदिवासी जनजाति महिलाका सांस्कृतिक र राजनीतिक सन्दर्भहरू दस्तावेजको रूपमा प्रकाशन गरेकोमा सर्वप्रथम हार्दिक बधाई तथा धन्यवाद दिन चाहन्छु। मलाई पूर्ण आशा र विश्वास छ कैलाश राईद्वारा सम्पादित यो पुस्तक नेपालको आदिवासी जनजाति आन्दोलनको यथार्थ धरातलमा उभिएको छ। यसले थप अध्ययन गर्न चाहने प्राज्ञहरूका लागि कालान्तरसम्म एउटा महत्त्वपूर्ण दस्तावेजको भूमिका पनि खेल्नेछ। आदिवासी जनजाति समुदाय बाहेकका लेखकहरूको समेत महत्त्वपूर्ण आलेखहरू समावेश गरिएकाले पनि यो 301 पृष्ठ लामो पुस्तकको महत्त्व र विश्वसनीयता थप बढेको मैले अनुभव गरेको छु। 2058 सालको जनगणनालाई आधार मान्य हो भने देशमा कुल जनसङ्ख्याको आधाभन्दा बढी प्रतिशत महिला र त्यसमध्ये 37% आदिवासी जनजाति महिला रहेको देखिन्छ। कुल जनसङ्ख्याको यति ठुलो हिस्सा ओगटेका जनजाति महिलाहरूको समाजमा राजनीतिक सामाजिक र आर्थिक उपस्थिति भने कमजोर छ। नेपालको समग्र महिला आन्दोलन 1974 सालमा राणा विरोधी कालदेखि सुरु भएको र त्यस राणाकालीन आन्दोलनको समयमा अग्रपङ्क्तिमा उभिने दिव्या देवी कोइराला, दुर्गादेवी दीक्षित, मेलावा देवी, तुलसा देवी र एम माया कोइरालाले पुर्याएको योगदानको पनि चर्चा गर्नुभयो। बहुदलीय व्यवस्थापछि समतामूलक समाज बनाउनकै लागि भनेर विक्रम सम्बत 2045-46 सालबाट नेपालका आदिवासी जनजाति महिलाहरू पनि सङ्गठित भएको बताउनुभयो। बहुदलीय व्यवस्थाले आदिवासी जनजाति महिलाहरूलाई जागरूक मात्र बनाउन सकेको र माओवादी जनयुद्ध पश्चात मात्र उभार ल्याउन सकेको दावी गर्नुभयो। नेपालको समग्र महिला आन्दोलन राणा विरोधी आन्दोलनबाट 1974 साल आसपासमा सुरु भएको देखिन्छ। तत्कालीन समयमा दिव्यदेवी कोइराला, दुर्गादेवी दीक्षित, मेलोवा देवी, तुलजा देवी र योगमाया कोइरालाले पहिलो पटक महिला समिति गठन गरेको इतिहासमा हामी देख्न सक्छौँ। बहुदलीय व्यवस्थापछि समतामूलक समाज बनाउनकै लागि भनेर 2045-46 सालबाट नेपालका आदिवासी जनजाति महिला पनि सङ्गठित भए। महिला विरुद्ध हुने सबै भेदभाव अन्त्य गर्न संयुक्त राष्ट्रसङ्घको महासन्धि सिद सन् 1979 पारित भयो र नेपालले 1991 अनुमोदन पनि गर्यो। 2007 साल पछिको मन्त्रीमण्डलमा नेपालको इतिहासमै पहिलो पटक द्वारिका देवी ठकुरानी मन्त्री पनि बन्नुभयो। यी प्रयासहरूले अधिकार प्राप्तिका लागि केही आधार तयार पारे पनि चित्तबुझ्दो कार्यान्वयन भने हुन सकेको थिएन। तुलनात्मक रूपमा हेर्ने हो भने नीति निर्माण र कार्यान्वयनको तहमै सहभागिता र समावेशिताको राम्रो अभ्यास जनयुद्धका क्रममा माओवादी पक्षबाट भएको देखिन्छ। संविधान सभाबाटै घोषणा भए पनि आदिवासी जनजातिका आवाजहरू सम्बोधन नभएको कुरा पनि बताउनु भएको छ। ती सम्बोधन नभएका विषयहरूलाई आगामी दिनहरूमा संशोधन मार्फत सम्बोधन हुने जानकारी गराउनुभयो। उहाँले यसै वर्षको आदिवासी दिवसको अवसरबाट प्रसारण आरम्भ भएको इन्डिजिनियस टेलिभिजनको सफलताको कामना पनि गर्नुभएको थियो। संविधान त संविधान सभाबाटै घोषणा भयो, तर संविधानमा जुन प्रकारका हाम्रा आवाजहरू सम्बोधन भएनन् भन्ने आवाज छन्, ती आवाजहरूलाई अवश्य पनि हामीले संविधानमा आगामी दिनहरूमा संशोधन मार्फत समृद्ध गर्ने कुरा
मलाई लाग्छ संविधानले ढोका खोलेकै छ, यसको माध्यमबाट हामी जान सक्छौँ। यो प्रावधान हामीले हेर्ने हो भने अर्थात् संविधानको धारा उपधारामा भएका प्रावधानहरू हामीले हेर्ने हो भने संविधानको सामाजिक न्यायको हक दफा अन्तर्गत सामाजिक रूपले पछाडि परेका महिला, दलित, आदिवासी, जनजाति, मरेसी, थारू, अल्पसङ्ख्यक, अपाङ्गता भएका व्यक्ति, सीमान्तकृत, मुस्लिम, पिछडा वर्ग, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक, युवा, किसान, श्रमिक, उत्पीडित वा पिछडिएको क्षेत्रका नागरिक तथा आर्थिक रूपले विपन्न खस आर्यलाई समावेशी सिद्धान्तका आधारमा राज्यको निकायमा सहभागिताको हक हुने उल्लेख छ। यसै गरी महिलाहरूको हकमा समानता अर्थात् समानुपातिक समावेशी सिद्धान्तलाई अवलम्बन गर्ने नीति लिइएको छ भने यसै गरेर संविधानका विभिन्न धारा उपधाराहरूमा धेरै विषयहरूमा महिला सम्बन्धी केन्द्रित भएर संविधानले व्यवस्था गरेको छ। यसै वर्षको साउन 9 गतेबाट परीक्षण प्रसारण सुरु भएको इन्डिजिनियस टेलिभिजनको समेत सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। नेपालमा आदिवासी जनजाति महिलाहरूलाई हिन्दूकरण गरिँदै आएको समीक्षक शुभा घलेले बताउनुभयो। घलेले आदिवासी महिलाहरू आफ्नो निर्णय आफै गर्न सक्ने, आफ्नो जीवनसाथी आफै चुन्न सक्ने हुने, तर हिन्दूकरणको मारले गर्दा त्यो अधिकारलाई कुण्ठित गरेको पनि बताउनु भएको थियो। र जनजाति महिलाहरूलाई चाहिँ त्यति बेलाको परिवेशमा चाहिँ यो बाहिरी आँखा होइन पुरुषको आँखाबाट हेर्दाखेरि अलिकति सहरीकरण भएको पुरुषको आँखाबाट हेर्दाखेरि दृष्टिकोणले हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भन्ने कुराहरू चाहिँ हामीले यसबाट बुझ्न सक्छौँ। र यो लेखहरूमा चाहिँ को आधारमा हेर्दाखेरि चाहिँ के बुझिन्छ भने चाहिँ त्यति बेला चाहिँ जनजाति महिला र समुदायमा चाहिँ हिन्दूकरणको एकदमै न्यून प्रभाव देखिन्छ र महिला पुरुषबीच समानता देखिन्छ। महिलाहरू एकदम स्वतन्त्र थिए, आफ्नो निर्णय आफै गर्न सक्ने, आफ्नो जीवनसाथी आफै चुन्न सक्ने होइन, र उहाँहरू व्यापारमा पनि एकदम निपुण भएको कुराहरू यी लेखहरूले जनाउँछ। त्यस्तै गरी अर्को पक्षमा हेर्दाखेरि चाहिँ उनीहरूको पुर्खौली भूमि स्रोत र साधनमा चाहिँ कुनै हदसम्म पहुँच भएको देखिन्छ र ती स्रोत साधनहरूको चाहिँ ती महिला जनजाति महिलाहरूले चाहिँ प्रयोग गरेको र एकदम दिगो व्यवस्थापन पनि गरेको चाहिँ उदाहरणहरू त्यो लेखमा देखिन्छ। र यो लेखहरू चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भने चाहिँ एकदम यो चाहिँ जनजाति महिलाहरूको त्यति बेलाको अवस्थाको दस्तावेजीकरण गर्नमा चाहिँ यो लेखहरू एकदम सबल पक्ष छ। आदिवासी जनजाति महिलाहरूको लेख तथा उनीहरूको बारेमा लेखिएकोलाई समेटेको ठुलो ग्रन्थ रहेको अर्का समीक्षक प्राध्यापक डाक्टर महेन्द्र लाहोतीले बताउनुभयो। अहिले जो भोग्नुभएको जुन कन्स्टेन्टहरू छ, घर बाहिर जानु अलिकति समस्या हुने, अन्य मुस्लिम, मधेसी एवं दलित समुदायमा पनि जुन खुलापन अलिक कम छ, त्यो त्यसको दाँजोमा चाहिँ उहाँलाई निश्चित रूपले स्वतन्त्रता थियो। तर त्यति हुँदाहुँदै पनि मलाई लागेको चाहिँ महिला र पुरुषहरूमा अब समानता चाहिँ थिएन। यो वा कतिपय कुरोमा अब राज्यको कानुनले आदि इत्यादिले गर्दा विभेद पनि पछि पर्नु गयो। जस्तो अब परापूर्व कालमा यी समुदायका महिलाहरूलाई सम्पत्तिको अब चाहिँ के अरे सम्पत्ति सर्ने त्यसलाई के भन्छ इनहेरिटेन्स चाहिँ अब थियो थिएन, त्यो आफ्नो ठाउँमा छ। तर पछि चाहिँ नेपालको कानुनले धेरै लामो समयसम्म चाहिँ अब छोराहरूमा इनहेरिटेन्स जाने चाहिँ के अरे कानुनी रूपले चाहिँ त्यो बनाइयो भनेपछि त त्यो अब कसको कानुन हो, देशको कानुन हो, देशको कानुन त लागू हुन्छ। लागू भएपछि चाहिँ अब यी आदिवासी समुदायको महिलाहरूलाई पनि अब मार्का निश्चित रूपले पर्यो। जस्तो उदाहरणको लागि अब यदि एउटा महिला हुनुहुन्छ, एउटा पुरुष हुनुहुन्छ, दुइटै उत्तिकै उद्यम गर्ने विचार भएको, जाँगर भएको, क्षमता भएको हुनुहुन्छ भने आज महिला उद्यमीलाई एउटा ब्याङ्कदेखि ऋण लिनु पर्यो भने उहाँहरूले कि त दाजु, कि त बुवा, कि त भाइलाई गुहार्नुपर्ने हुन्छ, किनभने धितो चाहियो नि त। यी आदि कुरोले गर्दाखेरि चाहिँ देशमा भएको खुबी र क्षमताको पनि हामीले उचित रूपमा प्रयोग गर्न सकेनौँ। निश्चित रूपले यसले महिलाहरूलाई डाइरेक्टली असर पारेको छ, तर निश्चित रूपले इन्डाइरेक्टली यसले सम्पूर्ण देशलाई चाहिँ असर पारेको छ। किनभने देशमा के अरे सृजनशीलताको कमी भयो, देशमा चाहिँ विकासको जुन एउटा के अरे कुनै उद्यम सुरु गर्ने कामहरू बढाउने, आर्थिक उन्नति गर्ने चाहिँ मेरो विचारमा देश आफैले पनि यस्ता किसिमका नियम कानुन बनाएर चाहिँ मेरो विचारमा चाहिँ आफूले समाज पछाडि धकेल्नु
धकेलेको हो। त्यसले गर्दा आदिवासी जनजाति समुदायको महिलाहरूको चर्चा गर्दाखेरि निश्चित रूपले अन्य समुदायको महिलाहरूभन्दा उहाँहरूलाई केही फ्रिडम छ, त्यो देखेकै कुरो हो, भोगेकै कुरो हो। तर त्यसो हुँदा हुँदै पनि महिलै भएकै आदिवासी अब विभेद के विभेद पनि होला, त्यसबाहेक महिलै भएको कारणले गर्दा छुट्टै आवश्यकता र आकाङ्क्षाहरू हुन्छ। अब पुरुषले त बच्चा जन्माउने कुरो हुँदैन, प्रायः जसो महिलाहरूले नै बच्चा जन्माउनुहुन्छ। बच्चा जन्माउनुको आफ्नै अब परिश्रम छ, आफ्नै मेहनत छ, आफ्नै त्यो गाह्रा दिनहरू हुन्छ, नौ नौ महिना पेटमा बोक्नुपर्छ, त्यसको आफ्नो फाइदा छ, आफ्नो त्यसको के अरे एउटा इमोसनल ग्राटिफिकेसन होला, तर त्यसको आफ्नै च्यालेन्ज छ, किनभने केही बिग्रियो भने जान जाने खतरा आदि इत्यादि हुनसक्छ होइन। त्यसले गर्दाखेरि हामीले के ख्याल गर्नुपर्छ भने विभेद भएन भने पनि विभिन्न जेन्डर विभिन्न जातीय समुदायहरूको चाहना आकाङ्क्षाहरू फरक फरक हुनसक्छन्, त्यसले गर्दा तिनीहरूलाई फरक फरक ढङ्गले चाहिँ हामीले सम्बोधन गर्नुपर्छ। सम्बोधन गरिएन भने कसैको इस्युहरू सम्बोधन हुन्छ, कसैको इस्युहरू चाहिँ सम्बोधन हुँदैन जस्तो चाहिँ मलाई लाग्छ। अब यसपछि म एउटा अर्को दुई तिनवटा कमेन्ट गरेर म आफ्नो समय पनि सिद्धिन्छ होला र रोक्छु। अब किताबको टाइटल चाहिँ पहिचानको खोजी भन्ने छ। अब एक प्रकारले पहिचानको धेरै मुद्दाहरू आएको छ, तर मलाई लागेको चाहिँ आदिवासी जनजाति महिलाहरूले र समग्र आदिवासी जनजाति आन्दोलन, दलित आन्दोलन, मधेसी आन्दोलन, इभन खसहरूको आन्दोलनहरूले जुन जुन आन्दोलन आए उनीहरूले पहिचान मात्र मागेको जस्तो चाहिँ मलाई लाग्दैन है। पहिचानको खोजी मात्र होइन, अधिकारको खोजी पनि हो। त्यसले गर्दाखेरि अब त्यो टाइटलमा कहिले कहिले ऊ हुन्छ, अब मैले यो भोगेको चाहिँ आफ्नै किताबमा सुरुमा एउटा तरिकाले गरिन्छ, भरे किताब निस्किने बेलामा त्यो पनि धेरै कुरा पढिन्छ, धेरै कुरा सोचिन्छ, अनि त ए टाइटल त यस्तो भए पो राम्रो हुन्थ्यो जस्तो अन्ततगत चाहिँ लाग्ने भएको हुनाले मैले यो खालि एउटा यसो औँलाएको मात्र होइन, यस्ता मिस्टेक पनि नभनौँ, अब अलिकति परिमार्जित गर्न सकेको भए धेरै राम्रो, अझ राम्रो हुने थियो। त्यसका बावजुद पनि यी किताबहरू यो किताबको ठुलो कन्ट्रिब्युसन चाहिँ छ। अब अर्को म एउटा पोइन्ट चाहिँ तपाईँहरूको यो महिला आन्दोलन सम्बन्धी र विशेष गरी आदिवासी जनजाति मधेसी दलित महिला आन्दोलनको सम्बन्धी एउटा कुरो चाहिँ के राख्न चाहन्छु भने अब पहिचानको खोजी भयो, पहिचानको माग आयो, पहिचान सम्बोधन भयो भने पनि महिलाहरूको माग पुरा हुन्छ कि हुँदैन, किनभने जस्तो आदिवासी महिलाहरूको पहिचान वा भनौँ न आदिवासीहरूको पहिचान के हो, ल भनौँ लिम्बूहरूको पहिचान के हो, राईहरूको पहिचान के हो, नेवारहरूको पहिचान के हो भनेर भन्दाखेरि चाहिँ त्यो पहिचानलाई सम्बोधन गर्ने स्वायत्तताको मागहरू पुरा गर्ने भनेपछि त्यो इस्युलाई सम्बोधन गरेपछि पनि के हुँदो रहेछ भने चाहिँ ए हामी लिम्बू हौँ, ए हामी बाहुन हौँ भनेर त कसले भन्दो रहेछ, प्रायसो बुढा पुरुष बाहुन के बुढा पुरुषहरूले भन्दा रहेछ, लिम्बूहरूमा पनि त्यही हो, बाहुनहरूमा पनि त्यही होला, दलितहरूमा, किनभने हाम्रो समाजमा प्रायसो अहिलेसम्म चाहिँ बुढा पुरुषहरूले चाहिँ आआफ्नो समुदायलाई, यो देशलाई त छँदैछ, आआफ्नो समुदायलाई उहाँले इन्फ्लुएन्स गर्नुहुन्छ, आआफ्नो समुदायलाई उहाँले प्रभाव पारेर राख्नुभएको छ। त्यसो गर्दाखेरि त अब केही चाहिँ महिलाको मागहरू पनि सम्बोधन नर, तर सम्पूर्ण महिलाको मागहरू सम्बोधन हुन्छ त, महिलाहरूको माग के हो, महिलाहरूले आफ्नो पहिचान कसरी देखाउन चाहनुहुन्छ, कि पुरुष बुढा पुरुषहरूले भनेको जस्तो गरी मात्र पहिचान देखाउनु पर्ने हो। त्यसले गर्दा यो च्यालेन्ज चाहिँ फेमिनिस्टहरूले यो क्रिटिसिजम गर्नुभएको छ, यो ठिक क्रिटिसिजम पनि हो, तर यसलाई सम्बोधन पनि गर्न सकिन्छ। पुस्तकमा अमृता थेबे, अमृतयुञ्जन तामाङ, कमला रोका, कैलाश राई, कृष्ण भट्टजन, चुन्द भट्टाचार्य, जगमोहन साक्या, जीवनाथ कोइराला, थुलुङ प्रसाद मान राई, देव कुमार सुनवार, देव गुरुङ, पुण्यप्रसाद सुवेदी, मनकुमारी ठाडा मगर, मन्जु गुरुङ, यशोकान्ति भट्टजन, शिला अधिकारी, सन्तगाह मगर, सङ्गिनी राणा मगर, श्रीकृष्ण जोशी, हिरणलाल श्रेष्ठ र ज्ञानप्रसाद खनालको लेख रहेको छ।